सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पोखेको आक्रोशबारे चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार राष्ट्रिय सभाको बैठकमा आक्रोश पोखे। ओलीले संसद विघटन गर्नु आफ्नो रहर नभई बाध्यता भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका केही कानुनविदहरूलाई मूर्खहरूको संज्ञा दिए। उनले नेपालका केही कानुनविदहरू देखेर दया लागेको बताउँदै केही मूर्खहरूको दिमागमा सामन्तवाद कायमै रहेको आरोप लगाए। विभिन्न स्थानमा भएका कार्यक्रमहरूमा चर्को भाषण गर्दै हिँडेका प्रधानमन्त्री केपी शर्मा ओली आइतबारको राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रचण्ड माधव नेपाल समूहमाथि मात्रै खनिएनन्, उनी पूर्व न्यायाधीशहरूमाथि पनि खनिए। उनले संसद विघटनको विपक्षमा उभिएका पूर्व न्यायाधीश र नागरिक समाजका अगुवाहरूको आलोचना गर्नसम्म गरे। अदालतलाई स्वतन्त्र ढङ्गले काम गर्न बाधा पुर्याउने काम भइरहेको उल्लेख गर्दै सडकमा उर्लिएर स्वतन्त्र न्यायालयलाई ललकारेको जिकिर गरे। प्रधानमन्त्री ओलीले पूर्व न्यायाधीशहरूलाई प्रश्न गर्दै कस्तो न्याय दियो होलान् भन्दै प्रश्न गरे। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे? बिना अनुभव पुग्नुभएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने। म भन्न चाहन्छु, न्यायालयले दबाबमा पर्न हुँदैन। सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा, त्यसले अदालतको स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ। अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? बुद्धिजीवी भन्नेले पनि राजनीतिक पक्षधर्ता देखाएको प्रधानमन्त्री ओलीको आरोप छ। न्यायालयलाई दबाबमा पार्न खोजिएको भन्दै उनले भने, म भन्न चाहन्छु, न्यायालय दबाबमा पर्न हुन्न। सरकार र मैले नेतृत्व गरेको नेकपाले अदालत शक्ति पृथकीकरणको सिद्धान्त मान्छ। एकजना वकिलले प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुपर्ने भन्दै अराजकताको पनि हद हुन्छ नि भन्दै प्रधानमन्त्री ओली कट्किए। केही दिन अघि 4 पूर्व न्यायाधीशले संसद विघटनलाई अवैधानिक भएको प्रति लक्षित गर्दै प्रधानमन्त्रीले भने, नेपालका कानुनविद देखेर दया लागेर आउँछ। केही मूर्खहरू, उनीहरूको दिमागमा सामन्तवाद छ, उनीहरूको दिमागमा दरबार हाई स्कुल र त्रिचन्द्र पढेको हुनुपर्छ।
गरिबको छोराछोरी सांसद हुँदा उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। घाँस दाउरा गरेर गाउँबाट पढेर आएकाहरू सांसद हुँदा उनीहरूको मन पोल्छ, प्रधानमन्त्री ओलीले भने। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाब दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। संवैधानिक इजलासको व्यवस्था संविधानको व्यवस्था हो कि होइन? अनि बकवास गरेर हिँड्ने। वास्तवमा यी तरिकाहरू उपयुक्त होइनन्। म सबैलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने एउटा सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। न्याय गर्ने कुरामा वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका, अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु, सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा हुन्छ। न्याय गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब दिने खालका गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले अझ अदालतले सडकबाट फैसला गर्ने, अदालतका सहयोगीको रूपमा मागेका, प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, सरकारी विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ स्वतन्त्र पनि भन्दै गर्ने, अधिवक्ताहरूले सडकमा जान्छौँ पनि भन्दै गर्ने, अदालत जान्छौँ पनि भन्दै गर्ने। उनले संसद विघटनको निर्णय पोलिटिकल डिसिजन र आवश्यकताको सिद्धान्त भएको जिकिर गरे। राष्ट्रिय सभाको आइतबारको हिउँदे अधिवेशनमा कार्यकारी अधिकार मन्त्री परिषदमा रहने र यसकै आधारमा संसद विघटन भएको उनले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा केही साथीहरूले यसबारे संसद विघटन बारे कुरा उठाएको बताउँदै मैले साथीहरूलाई भनेपछि उनीहरूले बुझेको बताए। मन्त्री परिषदको सर्वसम्मत सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेको जिकिर गरे। के भनेर आलोचना गर्ने होला, के भनेर होच्याउने होला, उपलब्धिहरूलाई के भनेर ओझ्यालमा पार्ने होला, भिजनलाई के भनेर ओझ्यालमा पार्ने होला, यसै काममा केही मानिसहरू लागे, ईर्ष्या र डाले अनि स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ, म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति, त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो, वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने अनि प्रमुख पार्टीले
सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने अथवा कुनै व्यक्तिले भरपर्दो ढङ्गले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उसले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ। संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। प्रधानमन्त्री ओलीले नेपालका प्रधानमन्त्री र सांसद बेलायतको हाउस अफ लसका जस्ता मात्र हुनुपर्ने भ्रम रहेको बताए। केही हण्डीखोरले समाजको शिष्टतामाथि हमला गरेको भन्दै प्रधानमन्त्री ओलीले समाजमा विशृङ्खलता ल्याउने प्रति खेद प्रकट गरे। उनले यो असभ्य असहिष्णु समाज निर्माण गर्ने प्रयास भइरहेको भने। यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको। यो जनताले सुम्पिएको अभिभारा हो जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड बनाएको छ, कोही के बनाएको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, केही त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुन्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेको छ। तपाईँहरू यसै हेर्न सक्नुहुन्छ। सञ्चार माध्यमहरूमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरूको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76ले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था गरेको दावी गरे। उनले नयाँ सरकार गठन गर्ने वैकल्पिक आधार नभएमा प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जान अधिकार संविधानले दिएको समेत दावी गरे। मैले त्यही अधिकार प्रयोग गरी ताजा जनादेशमा जाने निर्णय लिएको हुँ, उनले भने। प्रतिनिधि सभा विघटन मैले भारी मनले गरेको हुँ, यो मेरो रहर होइन, बाध्यता हो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो। विभिन्न धाराहरूमा लेखिएको छ कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ। मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत, यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो, तर मन्त्री परिषदको सिफारिस सहित, सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन, उपयुक्त होला नहोला, अलिकति छलफल मन्त्री परिषदमा 1-2 जना साथीहरूले उठाउनु भएको थियो। मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो।
सिफारिस भएको थियो। सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो, कसको स्वार्थ कता गाँसियो, कसको स्वार्थमा धक्का पर्यो त्यो बेग्लै कुरा हो। त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन, राष्ट्रपतिको अधिकार र कर्तव्य के हो? हामीले सम्मानित राष्ट्रपति बनेका छौँ। हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्र दिएका छौँ। यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारबाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। आफू नेकपाको प्रथम अध्यक्ष भएको दावी गर्दै आफूसँग 64% मत रहेको र बाहिर 36% मात्रै रहेकाले कसैलाई प्रधानमन्त्री चयन गर्ने अधिकार नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क छ। दुई छिमेकी मुलुकसँग पनि सम्बन्ध बनाउने काम भइरहेको उनले स्पष्ट पारे। परराष्ट्र मन्त्री भारत भ्रमणमा जाने र विभिन्न विषयमा छलफल हुने प्रश्न पारे। नयाँ एकता, नयाँ सुदृढीकरण र नयाँ गति साथ अघि बढ्नुपर्ने बेला आएको भन्दै उनले अन्तमा सरकारले गरेको काम सही भएको दावी गरे। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ। हामीले नयाँ उचाइमा पुर्याएका छौँ। हामीले उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले, र हाम्रा मैत्रीपूर्ण संवादहरू अगाडि बढिरहेका छन्। समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन्, र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको संवादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ। अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ। कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, अहिले कोभिड-19 छ, फेरि पनि हामीले कोभिड-19लाई अहिले पनि हामी सोसल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। कोभिड-19लाई हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन, अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाक मुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ। र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ, र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन। यस्तै राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि अधिवेशन अन्त्य सरकारले गरेको हो। पछिल्लो क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देशका जुनसुकै सभालाई सम्बोधन गर्दा पनि आफ्नै पूर्व सहकर्मीहरूप्रति कडा रूपमा उत्रिने गरेका छन्। संसद विघटन गरेपछि नेकपा प्रचण्ड माधव समूहले त प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्काइरहेको छ। संसद विघटन गरेपछि नेकपा प्रचण्ड माधव नेपाल समूहले त प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आन्दोलन चर्काइरहेको छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पोखेको आक्रोशबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।
नमस्कार।